क्लास 3 पढ्ने स्टुडेन्ट नानीलाई वेलकम छ यस भिडियो च्यानलमा। र आजको भिडियो लेसनमा क्वेशन नम्बर 2 को तपाईको अगाडि नै गइसकेको भिडियोमा सल्भ भइसकेको छ र त्यसको लागि चाहिँ डिस्क्रिप्सन बक्समा गएर तपाईले त्यहाँनेरी पाउन सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा सबै दिएको छ र सल्भ पनि भएको छ। र आज तपाईको अगाडि क्वेशन नम्बर 3 को सल्भ हुँदै छ। यहाँनेर क्वेशन तपाईले देख्नु हुँदैछ अनि फिगर तपाईले देख्नु हुँदैछ, फिगर 8.9 र यहाँनिर चारवटा क्वेसन छ। जस्तो माथिको क्वेसन छ त्यस्तै प्रकारको क्वेसन छ। र नम्बर 1, 2, 3 सल्भ गर्दाखेरि चाहिँ फ्र्याक्सनको एउटा फिगर हुन्छ, कतिवटा पार्ट्समा बाँडिएको छ र कुन कुन सेट भएको छ, कुन कुन भएको छैन, त्यो राम्रोसँग आइडिया हुनुको लागि ल। र अब नम्बर 1, 2, 3, 4 म सल्भ गरिदिँदैछु, यो राम्रोसँग ध्यान दिने। त्यसको पछाडि यहाँदेखि मुनि जति पनि क्वेसनहरू छ यो म अलिकति बताउँछु, यसलाई सल्भ गरेर पोस्ट गरिदिने हुन्छ। त्यही फिगर यहाँनिर अगाडि बनाएर म राखिदिएको छु सजिलोको लागि, हो र सजिलोको लागि राखिदिएको छु। लुक एट द गिवन फिगर 8.9 एन्ड एन्सर द क्वेसन्स, हाउ मेनी पार्ट्स आर सेडेड। यहाँबाट हेर्दा थाहा पाइहाल्छ कतिवटा पार्ट सेड छ भन्नु त। 5 पार्ट्स हो, सजिलो छ है। एन्सर लेखिदिउँ, 5 पार्ट्स आर सेडेड हो, सजिलो छ है। राइट द फ्र्याक्सन फर द अनसेडेड अनसेडेड पार्ट्स, हाउ मेनी पार्ट्स आर अनसेडेड। 3 That is why we write the fraction for three parts. Three by one. How many equal parts? 1, 2, 3, 4, 5, 6, 7, 8. 8. Question number 2 पनि भइसक्यो। Number 3, write the fraction for the shaded part. How many parts are shaded? 5 parts are shaded. We already write here 5 by 3. Total 8 equal parts. Yes, sir. Now the last question, how many equal parts is the figure divided? How many equal parts is the figure divided? Yo figure kati parts ma divide bhayeko cha equal parts ma? 1, 2, 8. You already count 8. The figure is the answer. Can you write the figure is divided into 8 equal parts हो। यहाँसम्म चारैवटा क्वेसनको एन्सर सल्भ भइसक्यो, ठिकै छैन। अब हामी नम्बर 3 सल्भ भइसकेको छ र नम्बर 4 छोडिदिने। नम्बर 4 छोडेर नम्बर 5 को 1/2 अफ द फिगर, भनेको चाहिँ हाफ अफ द फिगर हामी सेड गर्न सिक्नेछौँ। पेन्सिल छ, एउटा म सेड गरिदिँदैछु। अब यो होल फिगरमा इट फिगर इज डिभाइडेड इन्टु 2 इक्वल पार्ट्स, त्यसले गर्दा एउटा म गरिदिन्छु यसरी सेड गर्ने, ठिकै छ। डट पेनहरू युज नगर्नु, यु मे युज अन्ली पेन्सिल, ठिकै छ। र यस्तो प्रकारले सबै सेड गरेर यो जति पनि दिएको छ 1/2 अफ दि पार्ट्स यो सल्भ गर्ने। एउटा भयो क्वेसन नम्बर 5 को। क्वेसन नम्बर 5 को 1, 2, 3, 4 छ। क्वेसन नम्बर 6 को नै 1 लिएर 4 छ, 2/5 सेड गर्नु पऱ्यो, ठिकै छैन। 2/5 भनेको चाहिँ दिस फिगर इज डिभाइडेड हाउ मेनी पार्ट्स, 5, 1, 2, 3, 4, 5 इज इक्वल एन्ड 2/5 भनेपछि वी क्यान सेड एनी 2 पार्ट्स, होइन, ठिकै छ।
वन टू हो टू फी बयाले शेयर इट बाय टोटल इक्वल पार्ट इन द सेम वे हियर इज यू कैन शेयर एनी टू पार्ट्स आउट ऑफ फाइव एंड इन द सेम वे अप टू नंबर फोर कैन यू डू हाउ मेनी इक्वल पार्ट्स वन टू थ्री फोर फाइव ओके इफ यू कैन यू कैन ट्राई द क्वेश्चन नंबर सेवेन ऑल्सो क्वेश्चन नंबर सेवेन में राइट अ फ्रैक्शन फॉर शेयर पार्ट्स इन इच फिगर यू कैन इजिली राइट अ फ्रैक्शन ऑफ द शेयर पार्ट कैन यू राइट ओके इन द सेम वे फ्रॉम वन टू द फोर यू कैन डू ऑल ऑफ देम एंड इफ यू फाइंड एनी डिफिकल्ट यू कैन आस्क फॉर मी एंड ऑल्सो एंड आई विल डू इट ऑल फॉर यू इन द नेक्स्ट भिडियो ओके यो जति पनि नजानेको अर्को भिडियोमा सल्भ भएर आउनेछ हेर्दै गर्नुहोला यस च्यानललाई